हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा सबैलाई स्वागत छ। आज मैले हजुरहरूको लागि काँचो आँपको चटनी बनाउन जाँदैछु। आशा छ हजुरहरूलाई पनि एकदमै धेरै मनपर्छ। यो बनाउनलाई एकदमै सजिलो र खानलाई पनि एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई यो भिडियो पुरा हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है, र साथै मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। त्यसको लागि मैले लिएकी छु एउटा आँपलाई छिलेर त्यसलाई यत्तिको मसिनो बनाएर काटेर लिएँ। 3-4वटा रातो खुर्सानी, थोरै धनियाँ र एउटा लसुनलाई लिएकी छु। त्यसपछि एउटा कराईलाई बसालेर त्यसमा थोरै तेललाई राखेर तताएँ। अनि थोरै 15-20वटा जति मेथीलाई पनि राखेर फुराएँ। मेथी कालो भइसकेपछि त्यसमा मैले राखेकी छु अघि रेडी गरेको लसुन, र लसुनलाई पनि अलिअलि रातो हुन्जरी फुराएँ। र मैले खुर्सानीलाई पनि राखेँ, र मैले अघि मसिनो गरेर सफा पारेर राखेको आँपलाई पनि राखेर एकछिन पकाउँदैछु। हजुरहरूले नपकाइ पनि बनाउन सक्नुहुन्छ, तर पकाएर बनाउँदाखेरिको टेस्ट एकदम छुट्टै र एकदम मिठो हुन्छ। र मैले बेसारलाई राखेँ र स्वादअनुसार नुनलाई पनि राखेकी छु। यसलाई मैले एकैछिन छोपेर पनि पकाउँछु। र यो हल्का गिलो गिलो भइसकेपछि त्यसलाई मैले फेरि निकालेर लगभग हाम्रो यो आँप पाकिसकेको छ। यसलाई मैले एकछिन सेलाउनको लागि छोडेर मिक्सरमा खन्याउँछु। र मैले खनाइसकेपछि यसलाई अझै पनि अलिअलि तातो छ र एकछिन सेलाउनको लागि छोड्छु। र यसमा मैले थोरै धनियाँलाई पनि राखेँ अघि रेडी गरेको, र मैले यसलाई बिस्तारै मिक्सरमा राखेर रोक्दै पिस्दै गर्छु। एकैचोटि पिस्दा चाहिँ यो त्यति मसिनो हुँदैन र अलि गाह्रो पनि हुन्छ पिस्नलाई, त्यसैले बिस्तारै पिस्नुपर्छ। र मैले पिसिसकेकी छु र एउटा कटौरामा खन्याएँ। हेर्नुहोस् त, हेर्दै खाउँ लाग्दो टक्क पिरो एकदमै मिठो आँपको चटनी रेडी भइसकेको छ। आशा छ हजुरहरूलाई पनि मनपर्छ, र यो भिडियो पुरै हेरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला।